नमस्कार, रेडियो रामधुनी 91.9 मेगाहर्जको कार्यक्रम रामधुनी बहसमा तपाईँलाई स्वागत छ। आजको कार्यक्रम हामी साउथ एसिया कम्युनिकेसन्स र डेनिस सेन्टर फर कल्चर डेभलपमेन्ट संघको सहकार्यमा तयार पारेका छौँ। कार्यक्रम प्रस्तुता म प्रकाश मेहता। अहिले तपाईँ www.radioramdhuni.com संसारभरि सुन्न सक्नुहुनेछ। आज हामी सीमान्तकृत समुदायका उदाहरणीय युवाका सफलताका कथा लिएर उपस्थित भएका छौँ। समग्र रूपमा सीमान्तकृत समुदायका युवाहरू शिक्षा र पेसाका हिसाबले पछाडि छन् भन्ने सोचाइ नेपाली समाजमा विद्यमान छ। तर यो वर्ग समुदायमा पनि त्यस्ता उदाहरणीय युवाहरू छन् जो आफू मात्र सफल छैनन्, समाजका अन्य युवालाई पनि रोजगारी प्रदान गरेको छ वा सफलताका प्रेरणाका स्रोत बनेका छन्। यस्ता तीनजना युवासँगको कुराकानी आज हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अतिथिको रूपमा आज हामीसँग हुनुहुन्छ आजका अतिथि सीमान्तकृत युवाका तर्फबाट आफ्नो सफल कथा लिएर आउनुभएको छ हेमन्त शर्माजी। हेमन्तजी, स्वागत छ हाम्रो रामधुनी बहस कार्यक्रममा। धन्यवाद। त्यसै गरी आजका हाम्रा यस कार्यक्रमका अर्का अतिथि हुनुहुन्छ सुनिल राम। त्यसै गरी आजका अतिथि सीमान्तकृत समुदायका सफल युवा राजकुमार सदाजी। राजकुमारजी, स्वागत छ तपाईँलाई यस हाम्रो रामधुनी बहस कार्यक्रममा। धन्यवाद। राजकुमारजी, आफ्नो बारेमा केही बताइदिनुहोस् न हामीलाई। खास गरेर दलित समुदाय सीमान्तित वर्गहरू अन्तर्गत म पढ्छु। म सहजातिजालाई भन्छ, घर श्री पुरसाद सुनसरी। त्यही हो, म शैक्षिक योग्यता कक्षा 12 पास हो। जब एसएलसी गरेको त्यति बेला एसएलसी पास गरेर मैले अब रोजगारीको खोजीमा खोज्ने क्रममा मैले अब के गरौँ, पढ्न पनि अगाडि पढ्नको लागि अब आर्थिक स्थिति थिएन राम्रो, अनि पढ्नको लागि मेरो धेरै थियो, आर्थिक अवस्था नै कमजोर नै थियो। पढ्नको प्रयास त धेरै गरेको मैले, अनि म के अरे इलेक्ट्रिसियनको तालिम लिएर, अनि इलेक्ट्रिसियनको तालिम लिइसकेपछि मैले पछि पछि गएर कामहरू गर्न थालेँ। इलेक्ट्रिसियन काम गरेर मैले 11 जोइन्ट गरेँ पढ्न। 11 जोइन्ट गरेर मैले 11-12 पास गरेँ। त्यसपछि मैले पढ्न रोकियो। यो काम गरेर मैले आफ्नो जे होस् आफ्नो खुट्टामा चाहिँ उभिएको छु। यो काम गरेर मैले रोजगारी पाएको, सिकेर रोजगारी पाएको, र मसँग अरू पनि कतिजना युवाहरूले काम गरिरहेको छन्। राजकुमारजी, तपाईँ एउटा त्यस्तो समुदायबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ जहाँ चाहिँ शिक्षा क्षेत्रबाट वा सफल भएका धेरै कम युवाहरू देख्न पाइन्छ, अनि तपाईँको चाहिँ जीवनको सङ्घर्षको प्रेरणाको स्रोत र सफलताको विषयमा सुनाउनु पर्दाखेरि तपाईँ के भन्नुहुन्छ? तपाईँ कहाँबाट सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो सिक्नुभयो, र तपाईँलाई सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको चाहिँ प्रेरणाको स्रोत के हो, र आज जुन तपाईँ सफल हुनुभएको छ, तपाईँ आफू जुन काम सिकिसक्नु भएको छ साथसाथै अरूलाई पनि त्यो काम सिकाउँदै अरूलाई पनि अरूको पनि अगुवाई गर्दै हुनुहुन्छ, यसको विषयमा केही हामीलाई बताइदिनुहोस् न। यसको विषयमा भन्नुपर्दा खास गरेर के हुन्छ कि जबसम्म मान्छेहरू पढे लेखेर शिक्षित हुँदैन तबसम्म उसले केही पनि गर्न सक्दैन। मानलिनु समाजमा मान्छेहरू पछि परेको हुन्छ, आर्थिक अवस्था कमजोर छ, त्यो पछि परेको छ, त्यो के कारणले? त्यो शिक्षाको कारणले। जबसम्म उसले शिक्षा हासिल गर्न सक्दैन तबसम्म ऊ अघि बढ्न सक्दैन। एउटा भनाइ पनि छ, एउटा सिङ्गो मानिसको विकास नै शिक्षा हो। जबसम्म उसले शिक्षा हासिल गर्न सक्दैन तब उसले केही गर्न सक्दैन। वास्तवमा भन्दाखेरि जबसम्म शिक्षा हासिल गर्यो भने उसले विभिन्न क्षेत्रमा राम्रोसँग काम गर्न सक्छन्, दक्ष जनशक्ति पनि हुन्छ। शिक्षा हासिल गरेर उसले आफ्नो व्यक्तिगत होइन शिक्षित गरेर आफ्नो व्यक्तिगत विकास गर्न सक्छ, पछि गएर उसले समाजमा विकास गर्न सक्छ, समाज विकास गरेपछि उसले देश विकासमा पनि सहयोग गर्न सक्छ, केही गर्न सक्छ। तपाईँले चाहिँ अहिले गर्दै गरेको जुन इलेक्ट्रिकल काम छ यो सिक्नुपर्छ वा यसको प्रेरणाको स्रोत तपाईँले कहाँबाट पाउनुभयो वा कुन व्यक्तिको सहयोग वा कस्तो किसिमको साथ लिएर तपाईँ अगाडि आउनु? पढ्ने क्रममा मैले मेरो आर्थिक अवस्था त्यति राम्रो थिएन, त्यही भएर मैले सोचेँ कि अब यो पढ्ने सिलसिलामा अब केही काम सिकेर अघि बढ्छु भनेर भए मात्रै हुन्छ। केही मेरो आफै मनमा जो थियो कि जाग्यो कि केही सिक्छु भनेर, मैले यो एउटा एफएसकिल संस्था थियो, अब संस्थामा गएर कन्ट्याक्ट गरेको एफएसकिल संस्थामा, संस्थाद्वारा जुन यो कार्यक्रम ल्याएको थियो
इलेक्ट्रिसियनको तालिम सिकाउने कार्यक्रम, त्यसमा गएर मैले कन्ट्याक्ट गरेर अनि तालिम सिक्ने इच्छुक मैले आफै भएँ। अनि सिकिसकेपछि चाहिँ मैले प्रमाणपत्र प्राप्त गरेर यो कामलाई म निरन्तर दिएर गर्न थालेँ। राजकुमारजी, तपाईँ काम सिकिसक्नुभयो, जुन बेला सिकिसक्नु भएको थिएन वा सिक्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ म अरू युवाहरूलाई पनि म सिकाउन सक्छु भन्ने कुराको त त्यतिखेर तपाईँमा त्यस्तो आएको थियो, म गर्न सक्छु वा सक्दिनँ भन्ने कुरो? सुरु सुरुमा त मलाई कस्तो हुन्थ्यो, नयाँ नयाँमा त मलाई थाहै थिएन म सिक्छु त पछि गएर म गर्न सक्छु कि सक्दिनँ भनेर त्यति कन्फिडेन्स थिएन। तर अहिले मलाई एकदम पुरा यो काम गरेर म खुसी लागेको छु, केही गर्न गरेको छु मैले पनि सोचेको छु, साथसाथै अरूलाई पनि अरू रोजगार पनि दिनुभएको छ, अगाडि बढाइराख्नु भएको छ, अरूलाई पनि म सिकाइराखेको छु। मेरो सँगसँगै काम गर्ने अरू युवाहरू पनि कतिजनाले पनि भनिरहेको सिकिरहेको छन्, अरूले पनि भनिरहेको छ मलाई पनि लैजाउँ सँगसँगै मैले पनि सिकाउनु भनेर अरूले पनि चासो गरिरहेको छ। समग्र रूपमा सीमान्तकृत समुदायको युवाहरूको अवस्था चाहिँ अहिले कस्तो छ त तपाईँको विचारमा? अहिले भन्दाखेरि तपाईँको सीमान्तकृत वर्गको युवा प्राय गरेर नराम्रै छ अवस्था भन्नुपर्दा। नराम्रै अवस्था भन्नाले के, अशिक्षित छ वा शिक्षाको पहुँचबाट पछि परेका छन्, के छ? अशिक्षित पनि छ, अशिक्षित शिक्षाको पहुँचबाट पछि नै परेको भन्नुपर्छ। अब के छ कि तपाईँको प्राय यो सीमाङ्कित र दलित वर्गहरूमा त्यति आर्थिक अवस्था कमजोर नै हुन्छ, आर्थिक अवस्था कमजोर हुन्छ। अब शिक्षा हासिल गर्नको लागि फेरि पैसा नै चाहिन्छ, सरकारी स्कुलमा पढ्न जान्छ, सरकारी स्कुलमा पढाइ नै राम्रो हुँदैन, प्राइभेटमा पढ्न जाँदाखेरि पैसा तिर्नुपर्छ, त्यो भएर शिक्षाबाट पनि पछि परेको छन्, यो कुरा त फिक्सै हो। सीमान्तकृत समुदायका युवाहरू पछाडि पढ्नुको कारणमा चाहिँ त्यसमा मुख्य जिम्मेवार को, सरकार वा समुदाय? मुख्य जिम्मेवार बन्नाले सरकार र समुदाय दुइटैको जिम्मेवारी त्यतिकै नै हो। सरकारले जति पनि अफर दिए पनि अब उसले आफैले गर्न सकेन भने त आफ्नै दोष हुन्छ, आफैले गर्न सक्ने र सरकारले केही चासो नगरेपछि सरकार नै दोष, दुइटै पनि दोषी हो, सरकार पनि र आफै पनि दोषी। अब राजकुमार सदाजी जस्तै सफल युवा हुनको लागि वा अझ राजकुमारजी भन्दा पनि अझ सफल हुनको लागि चाहिँ तपाईँको तर्फबाट अहिलेको युवा दास्तालाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ जो सीमान्तकृत समुदायसँग सम्बन्धित रहेका युवाहरू छन्? हजुर, सीमान्तकृत समुदायको युवाहरूलाई म के भन्न चाहन्छु भने, तपाईँले जबसम्म शिक्षा हासिल गर्नुहुन्न तबसम्म अघि बढ्नुहुन्न, तपाईँ पहिला शिक्षाबाट नै सुरु गर्नु, शिक्षाबाट सुरु गर्नु, शिक्षा हासिल गरेर अनि म लक्ष्य लिनु, म यो गर्छु भनेर, यो गरेर देखाउँछु भनेर तपाईँ लक्ष्य लिनु, तपाईँ पक्कै पनि अगाडि बढ्नुहुन्छ। जब तपाईँले शिक्षा हासिल गर्नुहुन्न कुनै पनि क्षेत्रमा तपाईँले अगाडि बढ्न सक्नुहुन्न, त्यही भएर शिक्षा हासिल गर्नु, त्यसपछि शिक्षा हासिल गरेर कुनै पनि सिप सिक्नु, सिप सिकेर आफ्नो खुट्टामा उभिनु, त्यस सँगसँगै केही गर्ने खालको प्रयासहरू गर्दै गर्नु भनेर अगाडि बढ्नुहुन्छ पक्कै पनि। त्यसै गरी आजका अतिथि सीमान्तकृत युवाका तर्फबाट आफ्नो सफल कथा लिएर आउनुभएको छ हेमन्त शर्माजी। हेमन्तजी, स्वागत छ हाम्रो रामधुनी बहस कार्यक्रममा। धन्यवाद। हेमन्तजी, आफ्नो बारेमा केही कुराहरू बताइदिनुहोस् न हामीलाई। मेरो नाम हेमन्त कुमार शर्मा खत्वे हो, मेरो साबिको घर बबिया सुनसरी सातमा पर्छ र अहिले हाल म इनरवा 2 गुदरी रोडमा बस्दैछु र म अहिले पेसाले गर्दाखेरि म एउटा शिक्षक हुँ र करिब करिब भनौँ 51 सालदेखि अहिले अविच्छिन्न रूपमा म भाइस प्रिन्सिपलको रूपमा म इनरवा इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलमा कार्यरत छु र त्यो स्कुलको म सेयर पार्टनर पनि हुँ र मेरो शिक्षा चाहिँ इन्टरमा आइसी, डिप्लोमामा बिकम र मास्टर डिग्री चाहिँ सोसियोलोजीमा गरेको छु, साथै पोलिटिकल साइन्सको म एउटा विद्यार्थी हुँ, क्लियर भइसकेको छैन, सेकेन्ड इयरको एक्जाम दिन बाँकी छ अब अहिले। साथै हाम्रो समाजमा जुन सुनिएका छ, देखेका छ विकृति विसङ्गतिहरू, त्यसलाई चाहिँ हटाउनको लागि एउटा सामाजिक रूपमा म एउटा अभियानको रूपमा पनि अगाडि बढ्न गइरहेको छु र सहयोग पनि गर्दै आएको छु। शर्माजी, तपाईँले भन्नुभयो म पढाइको हिसाबले मास्टर डिग्री गरिसकेको अवस्थामा तपाईँको यो सफलतामा चाहिँ तपाईँको सङ्घर्ष प्रेरणाको स्रोत र सफलताको चाहिँ कथा के छ, हामीलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि? साँच्चै भनौँ भने
जुन म एउटा खत्वे समाज होइन, खत्वे समाज भनेपछि एउटा दलित समुदायमा पर्छ र यो समुदायमा धेरै मानिसहरू चाहिँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले पछाडि परेका छन् र सुरुमा म जब बालक अवस्थादेखि नै पढ्नमा जब रुचि राख्दै गएँ, अगाडिदेखि नै म फर्स्ट बोय भएर हुँदै गएर अगाडि जाँदै गएँ, अलिकति सामाजिक केही घटनाहरू पनि मेरो गाउँ टोल छिमेकीमा मैले हेरेँ। दोकानमा मान्छेहरू चिया खाँदाखेरि अब अर्को उपल्लो जात भन्ने भनेर गैर दलितले चाहिँ अब दलितहरू बसेका छ भने त्यो ठाउँमा चाहिँ बसेर चिया पनि नखाने, भोज भतेरमा चाहिँ छुट्टै बसाएर भोज खुवाउने र भनौँ डिस्क्रिमिनेसन, एउटा कास्ट डिस्क्रिमिनेसन जस्तो मैले त्यहाँ हेरेँ। त्यो हेरेपछि अनि अरू कुरो चाहिँ गाउँको बच्चाहरूमा पनि उनीहरूको मैले हेरेँ, उनीहरूको चाहिँ लुवाई खुवाई होइन पनि अरूभन्दा अलिकति फरक दृष्टि हुने। म यस सम्बन्धमा म धेरै चिन्तित म सुरुदेखि नै थिएँ र यो वास्तवमा किन यसो हुँदो रहेछ होइन, र हुँदाखेरि नै मैले के एउटा लाग्यो भने एउटा सोच पलायो, नयाँ सोच, नयाँ सोच पलायो र म पढाइलाई चाहिँ राम्रो गरेपछि मात्र सफल हुन्छ, मात्र सफल हुन्छ र त्यस हिसाबले म जान्ने पनि बने, जाने बनिसकेपछि फर्स्ट हुँदैकै भइसकेपछि अरू उपल जाति भनौँ उनीहरूले पनि राम्रो व्यवहार गर्न थाल्यो र पढाइमा सक्षमता स्वरूप अगाडि बढ्दै जाँदाखेरि अरू जो गैर दलित वा भनौँ जो अन्य जो सीमान्तकृत होइनन् ती समुदायले पनि तपाईँको सफलतामा चाहिँ हात जोड्न अगाडि आयो, अगाडि आयो र यस सफलतामा म सबभन्दा पहिले के ठान्छु भने आफ्नो सोच, आफ्नो विचार होइन र आफ्नो समस्या, जुन समस्याहरू छ त्यो समस्या नै एउटा प्रमुख कारण हो र समस्याको समाधान कसरी हुन्छ होइन त्यही नै एउटा प्रेरणाको एउटा हो मेन। र साथसाथै अब आर्थिक त ठुलो समस्या नै, आर्थिक सहयोग त ठुलो नै हो र त्यो आर्थिक जुटाइदिने काम मेरो घर परिवारले गरे र साथै मेरा साथीहरू पनि धेरै सहयोगी थिए, उनीहरू पनि मलाई चाहिँ आवश्यक पर्ने कुरोहरू पनि सहयोग गर्दै गयो जसको फल सुरु गर्दाखेरि म आज यस्तो अवस्थामा आइपुगेछु। समग्र रूपमा अहिलेको अवस्थामा चाहिँ भनौँ दलित समुदाय जसलाई हामी चाहिँ सीमान्तकृत समुदायका युवाहरू जुन हामी देखिरहेछौँ, शर्माजी तपाईँको विचारमा चाहिँ यो सीमान्तकृत समुदायको चाहिँ युवाहरूको अवस्था कस्तो छ? वास्तवमा हो भने अहिलेको अवस्थामा त्यो पनि दलितहरूको भन्नुपर्दा पनि एकदम बेकराल, धेरै ठुलो समस्या छ। अब उनीहरू एउटा आफ्नो लाइफलाई चाहिँ कम्फोर्ट बनाउनको लागि चाहिँ होइन चाहिने आवश्यक शिक्षा जुन लेभलमा गर्नुपर्ने हो त्यो किसिमले एउटा गुणस्तरीय शिक्षा लिन पाइरहेका छैन। अर्को कुरो उनीहरू चाहिँ अब जस्तै धेरै जसो युवाहरू अहिले विदेशिएका छ काम काज खोजीमा र उनीहरू पनि ऋण काटेर गइरहेका छन् होइन, र घर कतिले त आफ्नो पैतृक सम्पत्ति पनि बेचेर गइरहेका छन् तर त्यसबाट केही युवाहरू आउँदाखेरि उनीहरू कतिले चाहिँ अब लोन चाहिँ मात्रै सीमित मेन्टेन्स क्लियर गर्न सक्ने अवस्था मात्रै रहेको रहेको छ र त्यससाथै घर परिवार पनि धेरै बिचली पनि भएको छ उसको पारिवारिक होइन, आर्थिक डामाडोल, आर्थिक डामाडोल र सामाजिक बजार पनि खलबलिएको छ। एउटा पोजिटिभ कहीँ कहीँ के देखेको छ भने उताबाट ल्याएको पैसाले चाहिँ कसैले अब रेडियो मोबाइल होइन सञ्चारका साधनहरू साथै केही मात्रामा जस्तो पहिला फुसको घर थियो भने अहिले टिनको घर छाएको छ, तर जुन मात्रामा एउटा गर्नुपर्ने होइन आफूलाई अगाडि बढाउनु पर्ने त्यो हिसाबले चाहिँ वास्तवमा देखेको छैन, शिक्षा मै धेरै पछाडि छ। अरू कुरो राजनीतिमा त अब के भनौँ, अब राजनीतिमा चाहिँ नेताहरूले पनि अहिलेसम्म दलितलाई प्रयोग मात्रै गरेका छन्, उनीहरूको समुदायबाट ठुलो वादामा पनि पुगेका छैन होइन, अब यी कुराहरू नै छन्। साथै तपाईँले अरू भन्नुभयो सीमाङ्कित समुदायका युवाहरूको अवस्था, अब यिनीहरू आर्थिक, सामाजिक, राजनीतिक होइन शैक्षिक सबैमा यिनीहरूको चाहिँ देशलाई चाहिने अवस्थाभन्दा धेरै न्यून मात्रामा छ, जर्जर अवस्थामा छ, यस्तो धेरै कहालाग्दो अवस्थामा छ। तपाईँले भन्नुभयो कहाली लाग्दो अवस्था रहेको अहिलेको सीमान्तकृत युवा समुदायको अवस्था अहिले देख्नु भएको छ तपाईँको दृष्टिकोणले, एउटा हेमन्त शर्मा जस्तै एउटा सफल व्यक्ति हुनको लागि चाहिँ अहिलेको अवस्थामा युवाहरूलाई तपाईँको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
सबभन्दा म पहिले यो भन्न चाहन्छु कि अहिलेको युवाहरूलाई चाहिँ अब मान्छे जन्म लिन्छ होइन, र जन्मेपछि वास्तवमा यो राष्ट्रको लागि आफ्नो घर परिवारलाई प्रोपर आफ्नोको लागि होइन समाजको लागि चाहिँ के गरेर देखाउनु पर्छ, त्यसको लागि एउटा निश्चित एउटा ड्रिम सपना लिनुपर्छ, र त्यो सपनाको आधारमा उसले चाहिँ एक नम्बरमा पहिला शैक्षिक योग्यता हासिल गर्नै पर्छ आफ्नो उद्देश्य पुरा गर्नको लागि, अनि साथै त्यसपछि आर्थिक एउटा ठुलो समस्या जेमा पनि आर्थिकको ठुलो महत्त्व भएकोले चाहिँ आर्थिक आय आर्जन कसरी हुनुपर्छ, र सिपमूलक शिक्षा हासिल गर्नलाई जस्तै विभिन्न किसिमका ट्रेनिङहरू लिएर एउटा प्राविधिक शिक्षामा बढी जोड दिनुपर्छ, र विदेश जानुभन्दा अगाडि नै केही सिप लिएर गयो भने त्यहाँ राम्रो हुन्छ, म जसरी भए पनि एउटा बाँच्नको लागि के न केही सिप लिनै पर्छ होइन, र आफ्नो लाइफलाई चाहिँ मात्रै कम्फोर्ट बनाउन सकिन्छ भने म यही नै भन्न सक्छु, नभए पछि गएर धेरै दुःख पाउँछन् भनेर म यो भन्न चाहन्छु। त्यसै गरी आजका हाम्रा यस कार्यक्रमका अर्का अतिथि हुनुहुन्छ सुनिल राम। सुनिलजी आफ्नो बारेमा केही बताइदिनुहोस् न हामी। म सुनिल कुमार राम, घर रामनगर भुटा, वार्ड नम्बर 3। हाल म शिक्षक पेसामा आबद्ध छु। मैले शिक्षण गर्ने विद्यालय हाल राजगञ्ज सिंहबारी वार्ड नम्बर 9 रहेको छ, र राम जाति भन्ने बित्तिकै एउटा सीमान्तकृत चमार जाति, यसलाई मोची जाति भनेर पनि चिनिन्छ, र कतै कतै कुनै कुनै जिल्लामा यसलाई हरिजन दास भनेर पनि चिनिन्छ। तपाईँ आज एउटा सफल व्यक्ति हुनुभएको छ होइन, तपाईँको सङ्घर्ष प्रेरणाको स्रोत र सफलताको कथा चाहिँ हामीलाई सुनाइदिनुहोस् न, सुनाउनु मिल्छ? मिल्छ प्रकाशजी, धन्यवाद। म त अब एउटा न्यून परिवारबाट हुर्किएर जन्मेर कक्षा 1-10 जसरी भए पनि पढ्यौँ, आमा बुवाले धेरै परिश्रम साथ मेहनत साथ मलाई पढाउनु भयो लेखाउनु भयो, तत्पश्चात मैले चाहिँ 2057 आएर एसएलसी परीक्षा दिएँ, र एसएलसी परीक्षा दिइसकेपछि मेरो जीवन अति सङ्घर्षमय रह्यो। म चाहिँ नि एसएलसी परीक्षा पश्चात 6 बित्यो र एउटा आफ्नै जग्गा दिएर स्कुल खोलेँ, जुन स्कुलको नाम श्री ग्रामीण उत्थान प्रावि रामनगर भुटा 3 राखियो, र त्यो स्कुल एउटा समार जातिका बालबालिकाहरू शिक्षाबाट वञ्चित नपरुन्, उनीहरू पनि शिक्षाको अन्धकारबाट चाहिँ नि ज्योतिको प्रकाशमा आउन्, र उनीहरूलाई पनि उनीहरूले पनि भविष्यमा गएर एउटा नाम कमाउन् भन्ने उद्देश्यले मैले एउटा विद्यालय खोलेँ, र त्यो विद्यालय खोल्दाखेरि मलाई विभिन्न किसिमका समस्याहरू बाधा अर्चनहरू आए। एक त त्यस्तै पनि दलित जात भनेपछि सीमान्तकृत एउटा चमार मोची, पहिला चाहिँ सिनो फाल्ने काम पनि गरिन्थ्यो, तर हाल आएर धेरै सुधार भएको छ, र यस सन्दर्भमा चाहिँ नि म इन्टर एसएलसी पश्चात चाहिँ स्कुल खोलेँ, त्यसपछि स्कुल चलाउँदा चलाउँदै स्कुल मलाई अध्ययन अध्यापन काम कार्य जारी राख्दा राख्दै पनि म श्री हरिनारा उच्च माविबाट इन्टर गरेँ, त्यसपछि त्यसै गरी म ब्याचलर पनि गरेँ, र मलाई त्यो स्कुल पहिला त स्कुलमा निजी स्रोतमा हुँदाखेरि पहिला केही जिल्लाबाट जिल्ला शिक्षा कार्यालयबाट केही पनि फन्ड दिइराखेको थिएन, मैले चाहिँ नि ट्युसन पढाएर ट्युसन धाँगेर एउटा मानसिक एउटा मेन्टल बर्डनको बोझ उठाएर मैले चाहिँ नि अगाडि बढ्न प्रयास गरेँ, र ब्याचलर पनि गरेँ, र अहिले म चाहिँ नि मास्टर डिग्री गरिरहेको छु विराटनगर अन्नपूर्ण कलेजबाट। अब सङ्घर्षमय जीवन बिताउनु पर्यो मलाई। मेरो चाहिँ नि एउटा के जिज्ञासा रह्यो भनेदेखि, यो मेरो यो चमार जातिका जुन समुदायहरू छन् ती समुदायहरू चाहिँ कसरी सुधार हुन्छन्। एक त नेपालमा भन्नुपर्दाखेरि 7 लाख जति हाम्रो चमार जातिका समुदायहरू बसोबास गरिरहेका छन्, र त्यस सन्दर्भमा सुनसरी जिल्लामा भन्नुपर्दा करिब 22,000 जति जनसङ्ख्या चाहिँ चमार जातिका छन्, त्यसमध्येमा पनि 99% बेरोजगार अवस्थामा छन्। शिक्षित अवस्थामा भन्दाखेरि 1% मात्रै देखिन आएको छ, त्यसमा पनि सिरा सप्तरी चाहिँ नि एकदम अगाडि देखा परेको छ शिक्षाको सन्दर्भमा। भन्नुपर्दाखेरि समग्र रूपमा सीमान्तकृत युवाहरूले चाहिँ अहिलेको अवस्थामा तपाईँले दिएको डाटा अनुसार हजुर झन्डै 99% नै बेरोजगार रहेको छ तपाईँले
अहिले देख्नुभयो। यो अवस्थामा चाहिँ आफू जस्तै एउटा सुनिल कुमार राम जस्तै सफल हुनको लागि चाहिँ तपाईँको के सुझाव रहेको छ? यसमा चाहिँ मेरो सुझाव के रहेको छ भने प्रकाशजी, सबभन्दा पहिले त शिक्षा चाहियो। शिक्षामा अति नै ध्यान दिनुपर्छ। एक त गरिबीपनले गर्दा, आर्थिक अवस्थाको कारणले गर्दा धेरै प्राय चाहिँ नि परिवारहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ पढाउन लेख्न लेखाउन सक्दैनन्। तिनीहरू आर्थिक अवस्थाकै कारणले गर्दा चाहिँ पछि परिएको छ, जसको कारणले गर्दा चाहिँ नि उच्च शिक्षासम्म चाहिँ शिक्षा हासिल गर्न अति नै समस्या र बाधा खेप्नु परिरहेछ। यो सन्दर्भमा मैले चाहिँ नि एउटा राज्यसँग पनि एउटा गभर्मेन्टसँग पनि चाहिँ नि यो रिक्वेस्ट गर्न चाहन्छु कि कुनै पनि जुन गभर्मेन्टले सङ्घ संस्थाबाट गैर सरकारी संस्था आबद्धबाट जुन कार्यक्रमहरू दिन्छन् त्यो वास्तवमा भन्नुपर्दा कार्यक्रम दिएको मुताबिक अनुसार चाहिँ नि काम गाउँघरमा हुँदैन। जसरी चाहिँ गभर्मेन्टले प्रोग्राम इम्प्लिमेन्टेसन गरेर दिइरहेको हुन्छ त्यसरी चाहिँ नि यो समुदायहरूमा इम्पोजको रूपमा आउँदैन। यो एकदम दुःखको कुरा हो, यसमा भन्नुपर्दा मलाई धेरै दुःख लागेको छ। अन्त्यमा सुनिलजी, समग्र रूपमा सीमान्तकृत युवाहरूले चाहिँ अहिलेको अवस्थामा कस्ता पीडाहरू भोगिरहेका छन्? अहिलेको अवस्था कस्तो छ? अहिलेको अवस्था भन्दाखेरि यो सीमान्तकृत अवस्थाको सन्दर्भमा भन्दाखेरि एकदम जर्जर दयनीय जीर्ण अवस्था छ। प्रायः गरेर के गर्छन् भनेदेखि युवाहरू अलि 10 वर्षको 15 वर्षको 20 वर्षको हुने बित्तिकै नागरिकता बनाइदिन्छन् आमा बुवाले। ल अब विदेश जा, पैसा कमाएर ल्या, शिक्षा चाहिँ जति हुनुपर्ने जति शिक्षा लिनुपर्ने त्यो शिक्षासम्म उच्च शिक्षासम्म उसलाई पहुँचमा पुग्न दिँदैनन्। जसको कारणले गर्दा शिक्षाबाट वञ्चित भएपछि ऊ चाहिँ एउटा निमुखा जस्तै हुन्छन् र विदेश गएर विभिन्न किसिमका उसलाई चाहिँ काम गर्नुपर्ने हुन्छ र ती पैसा कमाएर आय आर्जन गरेर आफ्नो पैसा घर पठाउँछन्। पैसा त कमायो तर उसलाई जुन एउटा शिक्षा हुनुपर्ने, जुन एउटा सिप हुनुपर्ने, ती चाहिँ ती शिक्षा सिप र आफूसँग हुनुपर्ने जुन एबिलिटी हुनुहरू हुनुपर्ने त्यो चाहिँ छैनन्। यो मेन कारण यसको भन्नुपर्दा यो ल्याक अफ एजुकेसन हो। ल्याक अफ एजुकेसन भन्नुभयो, यसको दोषी चाहिँ को, समुदाय वा राज्य? यसको दोषी भन्नुपर्दाखेरि राज्यलाई पनि मैले चाहिँ नि भन्न चाहन्छु। राज्यले एक त हाम्रो यो सीमान्तकृत चमार जाति एउटा मोची भनेर पनि यसलाई चाहिँ नि यसलाई राज्यबाट चाहिँ प्रोग्राम अथवा सङ्घ संस्थाबाटलाई चाहिँ उसले दिन्छ तर उसले चाहिँ नि गाउँ गाउँमा घर घरमा त्यस्ता युवाहरूलाई कहिले पनि उनीहरूको डाटा सङ्कलन गर्न हामी मोनिटरिङ गर्ने काम भएको छैन। छैन, मोनिटरिङ गर्ने काम भएको छैन। एकदम बिल्कुल सही भन्नुभयो प्रकाशजी। हस्त सुनिलजी, धेरै धेरै धन्यवाद। धेरै व्यस्तताको बावजुद पनि हाम्रो यस रामदुनी बहस कार्यक्रममा आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू प्रकाशजी। र अन्तिममा मैले रामधुनी एफएमका संयोजकज्यूलाई पनि मुरी धन्यवाद दिन चाहन्छु कि यो यस्तो अपर्च्युनिटी, यस्तो हामीहरूको यो सीमान्तकृत दलित समुदायका व्यक्तिहरूलाई दिनुभयो। यो त फर्स्ट टाइम हो मेरो लागि र म आफ्नो तर्फबाट यो रामधुनी एफएम 91.9 का डाइरेक्टर ज्यूलाई म मुरी धन्यवाद दिन चाहन्छु। होस् त, धन्यवाद। धन्यवाद राजकुमारजी, तपाईँ यस्तो व्यस्तताको बावजुद पनि हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा तपाईँलाई पुनः धन्यवाद। धन्यवाद रेडियो रामधुनी एफएमलाई पनि धन्यवाद र मलाई सीमाङ्कित युवावर्ग र सीमाङ्कित समुदायको केही कुरा रेकर्ड गर्ने मौका दिनुभएको कारणले र यो कुरा सुन्नुहुने सम्पूर्ण श्रोताहरू र यो महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। हेमन्त शर्माज्यू, तपाईँ आफ्नो धेरै व्यस्तताको बावजुद पनि हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा पुनः पनि तपाईँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम म व्यक्तिगत तर्फबाट र आइबिएसको एउटा स्टाफ अग्नताले स्कुलको तर्फबाट पनि प्रोपर अब यस एफएमको सम्पूर्ण परिवार साथै हाम्रो भाइ प्रकाश मेहतालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई आफ्नो विचार दुई कुरो भनेर अरूलाई चाहिँ सुन्ने सम्पूर्ण श्रोतागणलाई पनि मेरो व्यक्तिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामी सीमान्तकृत समुदायका उदाहरणीय युवाहरूको कथा सुन्यौं। समग्र रूपमा सीमान्तकृत युवाहरू शिक्षा र पेसाका हिसाबले पछाडि परेका छन् भन्ने सोचाइलाई नेपाली समाजमा विद्यमान रहेको छ। तर यो वर्ग समुदाय पनि यस्ता उदाहरणीय युवाहरू छन् जो आफू मात्र सफल छैनन्, समाजका अन्य युवालाई पनि रोजगार प्रदान गरेका छन् र सफलताका प्रेरणाका स्रोत बनेका छन्। र आज हामीसँग हुनुहुन्थ्यो तिनजना अतिथिहरू, हेमन्त शर्माज्यू, त्यसै गरी सुनिल कुमार रामज्यू, राजकुमार सदाज्यू। उहाँ तिनैजना अतिथिलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम तपाईँ www.radioramdhuni.com गरी संसारभरि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम हामी साउथ एसिया कम्युनिकेसन्स र डेनिस सेन्टर फर कल्चर एन्ड डेभलपमेन्ट सङ्घको सहकार्यमा तयार पारेका छौँ। म प्रस्तुता प्रकाश मेहतालाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।